तिम्रो सिन्दुरको रङ भन्दा गाढा भएर यो छातीमा बस्यो तिम्रो प्रेम। तिम्रो सिउँदो रङ्गिनु भन्दा पहिल्यै तिमीसँग भेट भइदिएको भए के जान्थ्यो। लेखिदिनेले पनि सायद तिम्रो निधारको कुनै कुनामा नदेखिने गरी सानो अक्षरले मेरो नाम लेखिदिएको हुनुपर्छ। लेखिदिनेले पनि सायद तिम्रो निधारको कुनै कुनामा नदेखिने गरी मेरो नाम लेखिदिएको हुनुपर्छ। होइन भने तिमीलाई प्रेम गर्छु भन्न पनि नमिल्ने अवस्थामा हाम्रो भेट किन भयो। कि त कुनै जन्ममा अधुरो रहेको प्रेम पूरा गराउन यो जन्ममा भेट भएको हुन सक्छ। कि त कुनै जन्ममा मैले गरेको गल्तीको सजाय दिन हाम्रो भेट भएको पनि हुन सक्छ। यस्तो बेला भेट भएको छ, यस्तो बेलामा भेट भएको छ। न त मेरो हो भन्न मिल्छ, न त अरूको भएकोमा स्वीकार छ। घरि घरि त लाग्छ सिन्दुर माथि सिन्दुर थपिदिउँ र झन् गाढा बनाइदियो तिम्रो सिउँदो। घरि घरि त लाग्छ सिन्दुर माथि सिन्दुर थपिदिउँ र झन् गाढा बनाइदियो तिम्रो सिउँदो। आखिर एउटै सिन्दुरको भरमा जीवन सकिनुपर्छ, यो जरुरी कहाँ लेखिएको छ। सुमधुर सम्बन्धमा हरेक कुराले अनुमति खोज्छ, सुमधुर सम्बन्धमा हरेक कुराले अनुमति खोज्छ। कि त मौन समर्थन म त्यस्तै केही खोजिरहेको छु तिमीसम्म पुग्न। तिमी एक चिम्टी सिन्दुरको लक्ष्मण रेखाभित्र छौ, तिमी एक चिम्टी सिन्दुरको लक्ष्मण रेखाभित्र छौ। म बाहिर बसेर प्रेमको भिख मागिरहेको छु। यदि कुनै दिन सिन्दुरको घेरा तोड्ने आँट तिमीमा पलायो भने मलाई भन्नु, म यो समाजको सारा बन्धन तोड्न तयार छु र रङ्गाइदिनेछु तिम्रो सिउँदो। हिजोसम्म तिमी जोसँग निधाए पनि, जोसँग बिउजिए पनि घाम उदाउनु र अस्ताउनु जस्तै सामान्य थियो मेरो लागि। हिजोसम्म तिमी जोसँग निधाए पनि, जोसँग बिउजिए पनि घाम उदाउनु र अस्ताउनु जस्तै सामान्य थियो मेरो लागि। आजकल तिम्रो हरेक पाइलामा मेरो पैताला जोडियो जस्तो लाग्छ। आज भोलि त म राशिफल पनि तिमीलाई हेरेपछि मात्रै हेर्छु। आज भोलि त म राशिफल पनि तिमीलाई हेरेपछि मात्रै हेर्छु। यस्तो लाग्छ मेरो भाग्य तिम्रै अनुहारमा लेखिएको छ। कहिलेकाहीँ त तिम्रै सिन्दुरले पनि मन दुखाउँदो हो, कहिलेकाहीँ त तिम्रै सिन्दुरले पनि मन दुखाउँदो हो। बेसरी मन दुखेको बेला लाग्दो हो पखालिदिउँ सिउँदो, त्यही पखालिएको सिउँदो रङ्ग्याउन मन छ।